धर्मेन्द्र पाठक आजको यस भिडियोमा कम्पलसरी साइन्सको एसईई क्वेसनहरूबाट ग्रुप बी को क्वेसनहरू लिएर आएको छु जसमा हामी माध्यमिक शिक्षा परीक्षा एसईई का कम्पलसरी साइन्स अन्तर्गत ग्रुप बी का क्वेसनहरूको बारेमा छलफल गर्छौँ। यस ग्रुपमा जम्मा 13 क्वेसन 2 मार्क्स को दरले टोटल मार्क्स 26 को आउनेछ। त्यस्तै 2 नम्बर क्वेशन रहेको छ, दिएको चित्रमा 2 बिकर मध्ये एउटामा शुद्ध पानी अर्कोमा नुन पानी राखिएको छ। ए र बी मध्ये कुन तरलको बढी घनत्व छ? तरल ए मा फूल किन उत्रेको होला? कारण दिनुहोस्। यसको एन्सर रहेको छ, ए तरलको घनत्व बढी छ। तरल ए नुन पानीको घोल हो जसको घनत्व फूलको भन्दा बढी हुन्छ, त्यसैले घोलको ऊर्ध्वचाप पनि बढ्छ। अर्को भागको एन्सर छ, फुलको तौल र नुन पानीको ऊर्ध्वचाप बराबर हुन गई फुल नुन पानीमा उत्रिन्छ। नेक्स्ट क्वेसन रहेको छ 3 नम्बर, न्युक्लियर फ्युजन र न्युक्लियर फिसन बीच कुनै 2 भिन्नताहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, न्युक्लियर फ्युजन अत्यधिक ताप र चापको उपस्थितिमा सानो तत्त्वका परमाणुहरू संयोजन भई ठुलो तत्त्व र ऊर्जा निर्माण हुने प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। सूर्य र अन्य तारामा सञ्चालन भइरहेको हुन्छ। न्युक्लियर फिसन ठुलो परमाणुको न्युक्लियस विच्छेदन भई ससाना परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फिसन भनिन्छ। परमाणु ऊर्जाका भट्टीहरूमा सञ्चालन गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ 4 नम्बर, उच्च तापक्रम नाप्नको लागि पारो थर्मोमिटर प्रयोग गरिन्छ भने न्यून तापक्रम नाप्न अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ, किन? कारण दिनुहोस्। यसको एन्सर रहेको छ, पारोको उम्लने तापक्रम उच्च 357 डिग्री सेल्सियस भएकोले उच्च तापक्रम नाप्नको लागि पारो थर्मोमिटर प्रयोग गरिन्छ र अल्कोहलको जम्ने बिन्दु अत्यन्तै न्यून -117 डिग्री सेल्सियस भएकोले न्यून तापक्रम नाप्न अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ 5 नम्बर, साइकलको वेग बढाउँदा त्यसमा रहेको डाइनमोबाट बल्ने बल्बको चमक बढ्छ भने वेग कम हुँदा मधुरो बल्छ, किन? कारण दिनुहोस्। यसको एन्सर रहेको छ, साइकलको चक्का घुम्दा यसले डाइनमोको टाउको घुमाइदिन्छ जसले गर्दा भित्रको चुम्बक घुम्छ र बल रेखा काटिँदा विद्युत उत्पादन हुन्छ र बत्ती बल्दछ। साइकलको वेग बढ्दा छिटो बल रेखा काटिएर धेरै विद्युत उत्पादन हुँदा बत्तीको चमक बढ्छ भने साइकलको वेग कम गर्दा विद्युत उत्पादन कम हुने हुँदा बत्ती मधुरो बल्दछ। नेक्स्ट क्वेसन रहेको छ 6 नम्बर, तल दिएको इलेक्ट्रोन विन्यास अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s1, 3d10 तत्त्वको नाम र ब्लक लेख्नुहोस्। 2 यस तत्त्वको परमाणिक सङ्ख्या र संयुजता लेख्नुहोस्। जसको एन्सर रहेको छ, उत्तर 1 नाम कपर तामा ब्लक डी ब्लक, परमाणुक सङ्ख्या 29, संयुजता 1 र 2 रहेको छ। 7 नम्बर, उत्प्रेरकका कुनै 2 विशेषताहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, रासायनिक प्रतिक्रियाको अन्तमा उत्प्रेरकको पिण्ड र रासायनिक बनोटमा कुनै परिवर्तन हुँदैन। उत्प्रेरकले प्रक्रियालाई सुरु गराउन काम गर्दैन तर सुरु भइसकेको रासायनिक प्रतिक्रियाको गतिलाई घटबड गराउँदछ। नेक्स्ट क्वेसन रहेको छ 8 नम्बर, दिएका धाउहरूबाट फलाम र तामाको 2-2 धाउहरू छान्नुहोस्। क्युपराइट, म्याग्नेटाइट, सिडेराइट, बक्साइट, अर्जेन्टाइट र चाल्कोसाइट। जसको एन्सर रहेको छ, फलामको धाउ म्याग्नेटाइट र सिडेराइट, तामाको धाउ क्युपराइट र चाल्कोसाइट। नेक्स्ट क्वेसन रहेको छ 9 नम्बर, मिथाइल अल्कोहलको संरचनात्मक सूत्र र एउटा उपयोगिता लेख्नुहोस्। यसको एन्सर रहेको छ, संरचनात्मक सूत्र CH4OH। यसको उपयोगिता भर्निसहरूलाई धुलाउन यसको प्रयोग गरिन्छ वा घोलक पदार्थको रूपमा उपयोग गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ 10 नम्बर, मौरीको जीवन चक्रमा नप्चल फ्लाइट कहिले र किन हुन्छ? यसको एन्सर रहेको छ, रानी मौरीले थुप्रै भाले मौरी घरबाट बाहिर निस्केर हावामा उड्दै सम्भोग गर्ने प्रक्रियालाई नप्चल फ्लाइट वा मेटिङ फ्लाइट भनिन्छ।
रानी मौरी सामान्य अवस्थामा व्यस्त भएर निस्केको तीनदेखि पाँच दिनमा नक्सल फ्लाइट हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 11 नम्बर, दिएको चित्रमा ए र बी भागको एक एकवटा कार्य लेख्नुहोस्। यसको एन्सर रहेको छ, यसले सोचाइ हेराए बुद्धि मेमोरी राख्दछ। ए, बीको कार्य शरीरलाई सन्तुलन राख्छ, मांसपेशीको टोन कायम गर्दछ। नेक्स्ट क्वेसन रहेको छ 12 नम्बर, उच्च रक्तचाप खानपानको कारणले पनि हुन्छ। यस भनाइको आधारमा उच्च रक्तचापले हुने यस्ता दुई खानपानका व्यवहारहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, खानामा नुनको मात्रा बढी हुनु, निरन्तर धुमपान वा धेरै मद्यपान गर्नु। नेक्स्ट क्वेसन रहेको छ 13 नम्बर, हेमोफिलियाको कुनै दुई लक्षणहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, हेमोफिलिया रोग लागेको मानिसको शरीरमा घाउ भएमा वा काटेमा रगत जम्दैन र घाउ निको हुन गाह्रो हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 14, चित्रमा दिएको तारामण्डलको नाम, आकार, मुख्य ताराको सङ्ख्या र आकाशमा देख्न सकिने ऋतुको नाम लेख्नुहोस्। यसको एन्सर रहेको छ, तारामण्डल नाम कालपुरुष ओरियन, आकार योद्धा, मुख्य ताराको सङ्ख्या 7, देखिने ऋतु हिउँद।